नमस्कार सगरमाथा प्राइम समाचारमा स्वागत छ म प्रसन्न ढुङ्गाना नमस्कार म जयन्ती पुरासैनी सबैभन्दा पहिले मुख्य समाचार नेता कार्यकर्ताहरूको रिहाईको गृह कार्य सकारात्मक रहेको जसपाका नेताहरूको भनाई सत्ता साझेदारीमा शर्त नभएको एमाले पक्षको दावी एमाले अध्यक्ष ओलीसँग आत्मसमर्पण नगर्ने वरिष्ठ नेता नेपालको अडान आफूहरूबीच प्रवृत्ति र विचारको लडाई चलेको दावी कर्मचारीहरूको बढुवामा आन्तरिक र खुल्ला प्रतियोगितामा विभेद रहेको लोकसेवा आयोगको ठहर संसदमा विचाराधीन विधेयकमा विभेद हटाउन सुझाव अमेरिकाको कोलोराडोमा बन्दुकधारीले अन्धाधुन्ध गोली चलाउँदा 10 जना मारिए घटनामा संलग्न रहेको आरोपमा एक पक्राउ र त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलको पहिलो खेलमा बङ्गलादेश र किर्गिस्तान भिड्दै पहिलो हाफसम्म बङ्गलादेशको 1-0 गोल अन्तरको अग्रता सगरमाथा प्राइम समाचार अब विस्तारमा जनता समाजवादी पार्टी नेपालका नेताहरूले आफ्नो पार्टीका नेता कार्यकर्ता रिहाईका लागि गृह कार्य सकारात्मक रूपमा अघि बढेको बताएका छन् प्रधानमन्त्री ओलीसँग छलफल जारी राखेका नेताहरूले यस्तो प्रतिक्रिया दिएका हुन् एक रिपोर्ट जनता समाजवादी पार्टी नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो पार्टीका नेता कार्यकर्ताको रिहाईका लागि गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको बताएका छन् वरिष्ठ नेता महतोले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा मुद्दा मामिलाको सन्दर्भमा गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको बताएका हुन् पहिले मुद्दा मामिलाको काम अगाडि बढेमा सत्ता समीकरण लगायतको विषयमा कुरा गर्ने उनले बताए नेता कार्यकर्ताको मुद्दा फिर्ता गर्न पार्टीभित्र एकमत भएको भन्दै उनले नेताहरूले प्रधानमन्त्री ओलीसँग भेटवार्ता गरे पनि निर्णय भने पार्टीले गर्ने बताएका छन् मुद्दा मामलाको सन्दर्भमा गृह कार्य चाहिँ सकारात्मक रूपमै अगाडि बढेको छ अब त्यो काम चाहिँ त्यो अनुसार होस् भनेर हामी पहिले त मुद्दा मामलाको अगाडि बढोस् न अनि बाँकी कुरा पनि गरौँ न नि त पहिले मुद्दा मामला सरकारको दायित्व जिम्मेवारी भित्र पर्छ के अनि बाँकी हाम्रा सवालहरू उठाएका सवाल सबैमा हामी कुरा गर्ने नै हो नि त सबैमा कुरा गर्छौँ सरकारसँग सबैमा कुरा गर्छौँ जो सरकारमा हुन्छ जहिले हुन्छ सरकारसँग कुरा गर्ने नै हो नेता लक्ष्मणलाल कर्णले प्रधानमन्त्री ओलीसँगको भेटमा आफ्ना मागहरूको विषयमा कुरा भएको बताएका छन् माग पुरा गर्ने आश्वासन आएको भए पनि देखिने गरी काम नभएको उनको भनाइ छ छलफलको क्रममा जसपाको सहयोग चाहिए काम गरेर देखाउन पर्ने अनि मात्रै जसपाले निर्णय गर्ने बताएको नेता कर्णले बताए हामी गए थियौँ नेताहरू समक्ष हामीले गए थियौँ के कुरा भयो हामीले त्यहाँ जुन विषयहरू चारवटा उठाइराखेका छौँ जुन हाम्रो माग त्यो मागलाई आश्वासन अस्तिदेखि पाइराखेका छौँ र भने पनि हो पोजिटिभ कुरा चलिराखेको छ तर देखिने गरी काम आएकै छैन काम हुनु पर्यो उहाँको सहयोग मागिराख्नु भएको छ भने आज पनि हाम्रो छलफलमा काम हेर्नु पर्यो काम गरेर देखाउनु पर्यो त्यसपछि हामी मात्रै निर्णय गर्छौँ भन्ने कुरा गऱ्यौँ उहाँ देखाउँछु भन्नुभएको छ अब हेर्दै गर्छ नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङले जसपा र एमाले बीचको सम्बन्धमा कुनै शर्त नभएको बताएका छन् रेशम चौधरीको रिहाई मधेस आन्दोलनसँग सम्बन्धित विषयमा कुरा भए पनि सत्ता साझेदारीको विषयमा कुरा नउठेको उनको भनाइ छ हामी बीचमा कुनै पनि शर्तबन्दी छैन उहाँहरूले हामीसँग सुरुवातको दिनदेखि तपाईँहरूलाई मैले दिएका अन्तर्वार्ताहरूमा मैले दिएका टिप्पणीहरू पल्टाएर हेर्नु डे वनदेखि उहाँले एउटा कुरा निरन्तर भन्नुभएको छ हामी सरकारसँग कुरा गर्छौँ सरकारले हाम्रो माग सुनिदियोस् त्यो माग भनेको एक नम्बरमा रेशम चौधरी दुई नम्बरमा मधेस आन्दोलनसँग सम्बन्धित विषय यो लगायतका विषयहरूमा उहाँहरूले आफ्नो कुरा भनिराख्नु भएको छ सत्ता साझेदारी गर्ने कुरा त्यहाँ उठिरहेको छैन कुनै पनि शर्तबन्दी छैन हाम्रो बिचमा राम्रो सम्बन्ध भयो भने त्यो पनि कुरा आउला तर अहिलेसम्म त्यतातिर होइन उहाँहरूका मागहरूमा केन्द्रित भएर हाम्रो बिचमा छलफल भइरहेको छ
अहिलेसम्म जसपाको मागसँग सम्बन्धित भएर मात्रै कुरा भइरहेको उपनेता नेम्बाङले बताए। दुई पार्टीबीच राम्रो सम्बन्ध भयो भने सत्ता समीकरण हुन सक्ने पनि उनले बताए। नयाँ सरकार गठन वा यही सरकारको निरन्तरता भन्ने विषयमा राजनैतिक दलका नेताहरूको दौडधुप जारी रहँदा नेताहरूको यस्तो धारणा आएको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष ओलीसँग आत्मसमर्पण नगर्ने बताउनु भएको छ। आज नेपाल पक्षको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनि राष्ट्रवीले काठमाडौँमा गरेको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिएर आत्मसमर्पण नगर्ने बताउनु भएको हो। उहाँले स्पष्टीकरणबाट आफूहरू नतर्सेको समेत बताउनुभयो। हाम्रो प्रवृत्ति के छ भने सामुहिकतावादी प्रवृत्ति छ, एकतावादी, आफूलाई व्यक्तिवादी, आफूलाई केन्द्रमा राखेर चल्ने प्रवृत्ति केपी ओलीमा छ। हामीले सङ्गठनलाई केन्द्रबिन्दुमा राखेर चल्ने कुरालाई प्रोत्साहित गर्दछौँ। हामीमा त्यो सङ्गठनवादी प्रवृत्ति रहेको छ। त्यसो हुनाले दुईवटामा रहेको भिन्नतालाई तपाईँले बुझ्नै पर्छ। कतिपयलाई थाहा छैन के हो झगडा केपी ओली र यता अर्को समूहको बिचमा, के हो द्वन्द्वको कारण, के हो विवादको कारण, के हो कतै पदको हानाथाप त होइन, कतै स्वार्थको बाजाबाज त होइन, कतै व्यक्तिका अहङ्कारहरू टक्राइरहेका त होइनन्। यस्ता खालका कुराहरू तपाईँका मनमा पर्न सक्छन्। कतिपयले पारेको हुन सक्दछ, कतिपयले प्रचार गरेको हुन सक्दछ। यी कुनै पनि भ्रममा तपाईँहरू नपर्नुहोस्। ओली पक्षले सोधेको स्पष्टीकरणबाट भागेर मैदान नछाड्ने र पार्टी नफुटाउने पनि नेता नेपालले बताउनुभयो। अध्यक्ष ओली पार्टी विभाजनको पक्षमा रहे पनि आफूले पार्टी नफुटाउने स्पष्ट पार्नुभयो। केपी ओलीको अहिलेको चुरीफुरी प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्म मात्रै हुने पनि नेता नेपालले बताउनुभयो। नेता नेपालले नेकपा एमाले आफूहरूको भएको पनि बताउनुभयो। केपी ओली बिमाले सीमाले भएकाले पार्टी छोडेर गए हुने टिप्पणी गर्नुभयो। माधव नेपाल कहिले अलमलमा पर्दैन र दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने। त्यसो हुनाले केपी ओलीसँग लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। यिनका दुई दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। त्यसो हुनाले पत्रकार साथीहरू, मलाई तपाईँले अझै बुझ्नुभएकै रहेनछ। मलाई एकजनाले भन्नुहुन्थ्यो, कमरेड स्टेजमा बस्दाखेरि अनुहारहरू उज्यालो गर्नुहोस् न, अलि अनिहारो अनिहारो जस्तो भयो, मुसुक्क हाँसिदिनुहोस्। त्यसरी म हाँस्ने प्रयत्न गर्दै थिएँ। तपाईँहरूमा अलिकता पनि नपरोस् कि हामी तर्सेका छौँ केपी ओलीको स्पष्टीकरणबाट। तर्सेका छैनौँ, मैदान छोडेर भाग्नेवाला छैनौँ। पार्टी हामी फुटाउँदैनौँ। पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्। हामीले पार्टी फुटाउँदैनौँ। केपी ओली र आफूहरूको बिचमा प्रवृत्ति र विचारको लडाइँ भएको पनि नेता नेपालले बताउनु भयो। ओलीमा व्यक्तिवादी प्रवृत्ति रहेको र आफू जहिले पनि सङ्गठनलाई केन्द्रमा राखेर सोच्ने गरेको बताउनुभयो। कानुन व्यवसायीहरूले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई सर्वोच्च अदालतले नेकपा एकीकरण सम्बन्धमा फागुन 23 गते गरेको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका छन्। आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सहित स्थायी कमिटिका सदस्यहरू र कानुन व्यवसायी बीच माओवादी केन्द्रको संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा कानुन व्यवसायीहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणलाई बदनाम गर्दै पूर्ववत रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउताइदिएको अदालतको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका हुन्। समसामयिक राजनीतिका सम्बन्धमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा पनि कानुन व्यवसायीहरूसँग सुझाव मागिएको राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले बताउनुभयो।
र चाहिँ नि कतैबाट चाहिँ नि निर्देशित भएको जस्तो प्रकारको आभास आउने खालको कुरा भएको हुनाले यसलाई रिभ्यू गर्ने कुरामा हामी सब एकमतले पार्टीलाई सुझाव दिएका छौँ। उहाँहरूले त निर्णय गर्दै हुनुहुन्छ, अहिले बैठक बसिरहेको छ। उहाँहरूले अविश्वासको प्रस्ताव पनि उहाँहरूले गर्ने भने हामीले त लिगल्ली अविश्वासको प्रस्ताव राख्न सकिन्छ, समर्थन फिर्ता लिन सकिन्छ। अविश्वासको प्रस्ताव राखेर चाहिँ नि पास भयो भने प्रधानमन्त्री पद जान्छ, पास भएन भने उहाँ एक वर्ष फेरि प्रधानमन्त्री कायम हुनुहुन्छ। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देव गुरुङले अदालतको फैसलाको पुनरावलोकनमा जान कानुन व्यवसायीहरूको सुझाव रहेको बताउनु भएको छ। भन्ने त थिएन र यहाँ एभाइलेबल स्थायी समितिका साथीहरू सहित चाहिँ केही कानुन व्यवसाय साथीहरूसँग परामर्शको लागि कानुनी परामर्शको लागि जुटेको हो। त्यस कारणले गर्दाखेरि यो आज मुख्य रूपमा कुनै निर्णय गर्नलाई बसेको विषय नभइकन चाहिँ कानुनी परामर्शको लागि मात्रै जुटेको कुरा हो। खास गरीमा कानुनी परामर्श भनेको अहिलेको चाहिँ मुलुकको जो डेडलकको अवस्था छ, यो डेडलकको अवस्थालाई संवैधानिक रूपले कानुनी रूपले कसरी जान सकिन्छ, कसरी जाँदा उपयुक्त हुन्छ भन्ने विषयमै चाहिँ हो। त्यही विषयमा चाहिँ कानुन व्यवसाय साथीहरूले आफूलाई लागेका कुराहरू राय सल्लाहहरू परामर्शहरू सुझावहरू दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न चाहिरहेकाले त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा समेत कानुन व्यवसायीहरूसँग छलफल भएको नेता गुरुङले बताउनुभयो। उहाँ त चाहिँ पटक पटक संसद भङ्ग गर्ने तयारीमै हुनुहुन्छ, छिटोभन्दा छिटो फिर्ता गरिदिएर चाहिँ तपाईँको चाहिँ गरिदिए खण्डमा चाहिँ अब तपाईँको चाहिँ विश्वासको मत लिने बाटो सायद खुल्न सक्छ। विश्वासको मत लिएपछि दिइदिन्छ, नदिए चाहिँ तुरन्तै चाहिँ तपाईँ संसद भङ्ग गरेर चाहिँ जाने बाटो खुल्छ भन्ने खालको चाहिँ सायद त्यो स्ट्राटेजीमा हुनुहुन्छ उहाँ चाहिँ। त त्यो स्ट्राटेजीमा भएको हुनाले चाहिँ अब हामीले कहिले फिर्ता गर्ने, कहिले समर्थन फिर्ता गर्ने भन्ने विषयको बारेमा चाहिँ यो अझै पनि परामर्शमै रहेको अवस्था हो। कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको फैसलाका कारण पनि प्रधानमन्त्री ओलीलाई संसद भङ्ग गर्ने ठाउँ नभएको भन्दै संसद र संविधानको रक्षाका निम्ति राजनैतिक दलहरूले राजनैतिक रूपमै पहल कदम लिनपर्ने सुझाव दिएको नेता गुरुङले बताउनुभयो। राजनैतिक दलहरूबीच सहमति खोज्न पर्ने सुझाव कानुन व्यवसायीहरूले दिएको उहाँले बताउनुभयो। सरकारले संसदको प्रभावकारिता नचाहेको सांसदहरूले बताएका छन्। आज प्रतिनिधि सभाको बैठकपछि संचारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सांसदहरूले सरकारले सदनलाई बिजनेस नदिएर संसदको प्रभावकारिता नचाहेको बताएका हुन्। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले सदन चलाउने र फलदायी होस् भन्ने नचाहेको बताउनुभयो। तर बिजनेसको अभाव भए, बिजनेसको अभाव, सरकारले संसदलाई बिजनेस दिने र बिजनेस दिँदाखेरि अप्पर हाउस पनि चाहिन्छ, राष्ट्रिय सभा, त्यसको सेसन पनि बोलाउनु पर्यो अनि विधेयकहरू लिएर आउनु पर्यो। त्यो विधेयक दिएर दुवै सदनले पारित गर्ने हो विधेयक त। त्यसले गर्दाखेरि के हो भने सरकारले नै संसद चलोस् र यो फलदायी होस् भन्न नचाहेको स्थिति स्पष्ट। नेकपा एमालेकी सांसद रामकुमारी झाँक्रीले प्रधानमन्त्री ओलीले संसदलाई विघटन गर्ने गलत दृष्टिकोण राख्नुभएकाले संसदको प्रभावकारी सञ्चालनमा ध्यान नपुर्याएको बताउनुभयो। सरकारको हामी त हर दिन बैठकमा तोकिएको समयमा आएका छौँ, छलफलमा भाग लिन चाहन्छौँ, तर सरकारले जब विधेयकहरू नै ल्याउँदैन, बिजनेसै दिँदैन, कार्यसूचीमा कार्यव्यवस्था परामर्श समिति बसेर त्यसलाई निर्धारण गर्दैन भने त संसद एक्लैले प्रभावकारी उपस्थिति हुने कुरा भएन। त्यस कारण सरकारको, खास गरी प्रधानमन्त्रीको मोटिभ नै यो संसदलाई, जनताको प्रतिनिधिमूलक थलोलाई विघटन गर्ने नै छ उहाँलाई। त्यस कारण उहाँले चाहिँ यसका प्रति उहाँले अहिले पनि एउटा गलत दृष्टिकोण राखिरहनु भएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले विधेयक आउन नसक्नुमा सरकारको अवस्थालाई पनि ध्यान दिनपर्ने बताउनुभयो। सरकारले बिजनेस पेस गर्दा पनि अगाडि बढ्न नपाएको उहाँले बताउनुभयो। त्यो के हो त भन्दा, प्रतिनिधि सभा पुनर्स्थापित भए पनि हामी जुन कारणले यो अप्ठ्यारोमा पर्यो, त्यो अप्ठ्यारोहरू फुकाउने काम भने सर्वोच्च अदालतको
फैसलाले गरेन। त्यो अप्ठ्यारो भनेको के हो त भन्दा, जुन आधारमा सरकार उभिएको छ नि, झन्डै लगभग दुई तिहाई बहुमत अवस्था, अब त त्यो अवस्था त रहेन। सत्तापक्ष त माथिदेखि तलसम्मै दुई चिरा भयो। त्यसैले त्यो दुई तिहाई बहुमत अहिलेसम्म विश्वासको मत फिर्ता भएको छैन, कायम छ। तर यथार्थमा भने त्यो विभाजित छ। उपनेता नेम्बाङले संसदमा भएका समस्याका बारेमा छलफल गरी निष्कर्षमा पुग्नु राम्रो हुने बताउनुभयो। समस्यालाई निष्कर्षमा पुर्याउन सरकारको तर्फबाट गर्नुपर्ने सबै काम गरिने नेम्बाङले बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 5 गलफाई गाउँको पारिपट्टी भारत सरकारले 3 महिनादेखि नेपाल सरकारको सहमति र जानकारी बिना नै एकतर्फी ढङ्गले नेपाली भूमि मिचेर तटबन्ध निर्माण गरिरहेकाले तटबन्ध निर्माण कार्य तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद अञ्जना विश्वङ्खेले कोरोना भाइरसले नयाँ रूपमा जन्म लिएको भन्दै स्वास्थ्य मन्त्रालयले कर्मचारीको व्यवस्थापन र जनताको विषयलाई गम्भीरतापूर्वक लिनुपर्नेमा ध्यानाकर्षण गराउनुभयो। सांसद अमनलाल मोदीले COVID-19 महामारीपछि सरकारले देश विदेशमा रोजगार गुमेका मजदुरहरूलाई रोजगारी दिन नसकेको बताउनुभयो। सांसद आशा कुमारी विकले बझाङको दुर्गम शाहीपाल गाउँपालिकाका जनप्रतिनिधि प्रत्येक वर्ष चामल माग्न सिंहदरबार धाइरहेको भए पनि समस्या समाधान नभएको बताउनुभयो। सांसद इन्दुकुमारी शर्माले महोत्तरीमा फागुन 10 गते 65 वर्षीय मुसाफिर झा र उनकी पत्नी गीतादेवी झाको आफ्नै निवासमा सुतिरहेको अवस्थामा बिछ्यौना सहित रहस्यमय तरिकाले अपहरण गरी बेपत्ता पारिएको घटनाको दोषी पत्ता लगाउन प्रहरी प्रशासन हालसम्म असफल भएको भन्दै दोषी पत्ता लगाई कानुनी कारवाही गर्न माग गर्नुभयो। त्यसै गरी सांसदहरू उमा रेग्मी, एकवाल मिया, कुमारी तुलसी थापा, कृष्ण प्रसाद दाहाल, कृष्ण भक्त पोखरेल, केदार सुगदेल, खगोराज अधिकारी, खेमप्रसाद लोहनी, गगन कुमार थापा, गजेन्द्र बहादुर महत, गङ्गा चौधरी, सतगौवा, घनश्याम खतिवडा, चाँद तारा कुमारी, जुवनराम श्रेष्ठ र झपट बहादुर वावलले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। नेपाल र बङ्गलादेशबीच विभिन्न 4 समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल र बङ्गलादेशबीच आज दुवै राष्ट्रका राष्ट्राध्यक्षको उपस्थितिमा 4 विषयको समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारी र उहाँका समकक्षी मोहम्मद अब्दुल हमिद बीच बङ्गलादेशको राष्ट्रपति कार्यालय बङ्गबन्धु भवनमा पर्यटन सहयोग, सरसफाई, सांस्कृतिक आदान प्रदान र रोहनपुर सिंहबाद रेलमार्ग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा नेपालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव यादव प्रसाद कोइराला र बङ्गलादेशी नागरिक उड्डयन सचिव मोहम्मद मक्कामेल हुसेन, नेपालका उद्योग वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराई र बङ्गलादेशी वरिष्ठ कृषि सचिव मोहम्मद ममाहुल इस्लाम, सांस्कृतिक मामिला सचिव बदरुल आरिफिन र वाणिज्य सचिव मोहम्मद जफारुद्दिनले हस्ताक्षर गर्नुभएको थियो। समझदारी पत्रमा हस्ताक्षर अघि दुई राष्ट्रपति बीच राष्ट्रपति भवनमा भेटवार्ता भएको थियो। भेटवार्तामा परराष्ट्र मन्त्री गेवाली, बङ्गलादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल, बङ्गलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र लगायत दुवै देशका उच्च पदस्थ अधिकारी सहभागी हुनुहुन्थ्यो। भेटवार्तापछि उहाँहरू राष्ट्रपति हमिदले सोही भवनमा आयोजना गर्नुभएको सांस्कृतिक कार्यक्रम र रात्रिभोजमा सहभागी हुनुभयो। बङ्गलादेशका राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्मशताब्दी विशेष समारोहका अवसरमा बङ्गलादेशी राष्ट्रपति हमिदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी सोमबार बिहान ढाका पुग्नु भएको थियो। राष्ट्रपति भण्डारीले ढाकास्थित नेसनल परेड स्क्वायरमा आयोजित नेपाल बङ्गलादेश सम्बन्ध र बङ्गबन्धुको जन्म शतवार्षिकी विषयमा विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्नुभएको थियो। त्यसअघि बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले पनि राष्ट्रपति भण्डारीसँग शिष्टाचार भेट गर्नुभएको थियो।
नेपालमा केही दिन यताबाट कोरोना संक्रमण बढ्दै गएको छ। मंगलबार 188 जना कोरोना संक्रमित थपिएका छन्। भारतमा संक्रमण बढिरहँदा नेपालमा समेत खुल्ला सीमाको प्रभावले आउजाउमा कडाई नहुँदा संक्रमित बढेको आकलन गरिएको छ। तर सीमा क्षेत्रमा सरकारले अझै पनि कडाई गरिरहेको नै छ। संक्रमण नियन्त्रणका लागि के छ सरकारको तयारी? शान्ता दनुवारको रिपोर्ट। पछिल्लो केही दिन यताबाट नेपालमा कोरोना संक्रमण बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार मंगलबार कोरोना संक्रमितको संख्या 188 थपिएको छ। यो संख्या सोमबारको तुलनामा 38 बढी हो। अर्थात् केही महिना यता दैनिक 2 डिजिटमा बढिरहेको संक्रमण अहिले 3 डिजिटमा पुग्न थालेको छ। साता अघिसम्म दैनिक 100 भन्दा तल संक्रमित हुने गरेकोमा हिजो आज यो संख्या 100 भन्दा माथि छ। मंगलबारसम्मको तथ्याङ्क अनुसार नेपालमा 1128 जनामा सक्रिय संक्रमण छ। भारतमा संक्रमणको संख्या बढेकाले नेपालमा पनि पुनः संक्रमण बढ्ने जोखिम छ। नेपाल र भारतको सीमा क्षेत्र खुल्ला गरिनु र परीक्षण नगर्नु जोखिम बढ्नु मुख्य कारण भएको मन्त्रालयले जनाएको छ। यसको नियन्त्रणका लागि मन्त्रालयले 7 वटै प्रदेश स्वास्थ्य निर्देशनालय, संघीय प्रादेशिक अस्पताल, स्वास्थ्य सङ्घ संस्था, सबै जिल्ला स्थित स्वास्थ्य कार्यालय र सीमा नाका सहायता कक्ष, भारतबाट प्रवेश गर्ने नाकामा रहेको सहायता कक्षमा ज्वरो आएका यात्रुको मलेरियाको आरडीटी परीक्षण गर्न र COVID-19 को एन्टिजेन परीक्षण समेत गर्न निर्देशन दिएको छ। भारतमा अकस्मात चाहिँ कोरोना संक्रमणहरू फेरि 40,000+ भयो, 40,000+ बढी। त्यसले गर्दाखेरि हाम्रो ओपन बोर्डर भएको कारणले हामी अलिक चिन्तित भएका छौँ। हिजो र अस्ति र हिजो हेर्दाखेरि हामी कहाँ पनि हल्का केही बढेको जस्तो देखिन्छ। यसमा हामी चिन्तित चाहिँ विशेष गरेर भारत जाने व्यक्तिहरू धेरै देखियो। अहिले यो स्थल मार्गबाट भारत जाने आउने कामले पनि जाने र अर्को हजुरको यो धार्मिक हिसाबले पनि जाने उहाँहरूमा चाहिँ हामीले कोरोना पाइरहेका छौँ। पोखरामा पनि त्यस्तै घटना जस्तो देखियो, विराटनगरमा पनि अलिकति त्यही देखिएको छ। यसले हामीलाई अलिकति चिन्तित बनाएको छ र हाम्रो मेन अहिलेको निर्देशन चाहिँ फेरि बोर्डरमा अलिक टाइट हुनु पऱ्यो। शङ्कास्पद व्यक्तिको तुरन्त एन्टिजेन टेस्ट गरेर यदि परेको खण्डमा PCR टेस्ट गर्ने भनेर हामीले निर्देशन दिइसकेका छौँ। र अर्को कुरा, बोर्डरमा इन्डिया नेपाल बोर्डरमा चाहिँ फेरि क्वारेन्टाइनको व्यवस्था गर्नुपर्ने जस्तो अवस्था पनि आएको हुनाले हामीले स्थानीय तहमा त्यो समाचारहरू पठाएका छौँ। यस्तै विदेशबाट आएका व्यक्तिलाई क्वारेन्टिनमा राख्न, रोगको निगरानीलाई चुस्त दुरुस्त पार्न पनि निर्देशन दिएको छ। मन्त्रालयले नेपालमा पनि संक्रमण बढ्न सक्ने अवस्थालाई दृष्टिगत गर्दै देशभर सभा, जुलुस, र्याली, भेला, जमघट, गोष्ठी, बैठक र भिडभाड हुने कार्य नगर्न, नगराउन निर्देशन समेत दिएको छ। अहिले कोरोना छैन जस्तै गर्न थालिसक्यौँ। हाम्रो व्यवहार चाहिँ आज कोरोना आउनुभन्दा अगाडिकै व्यवहारको अवस्थामा पुगिसक्यो। त्यही भएर कतिपय ठाउँहरूमा जहाँ भिडभाड हुने ठाउँहरूमा भिडभाड गरिदिन भएन। सभा सम्मेलनहरूमा पनि थोरै मान्छे भइदिएको राम्रो, र त्यसमा पनि अलिकति सामाजिक दूरी र सेनिटाइजेसन, मास्कको प्रयोग पनि गरिदियो भने अब कोरोना बढ्दैन कि भन्ने हामीलाई आशा थियो। तर डर चाहिँ हामीलाई भारतबाट आउने व्यक्तिहरूको जुन ओपन बोर्डर भएको कारणले उहाँहरू आउने जाने भइरहेछ, त्यसले गर्दा त्यसमा हामीले कन्ट्रोल गर्न सकेनौँ भने चाहिँ उता बढ्दै गएको खण्डमा यता पनि निश्चित नै बढ्ने जस्तो अनुमान गर्न सकिन्छ। गत वर्ष पनि भारत बाहेक अन्य मुलुकमा कोरोना फैलिँदा नेपालमा त्यसको खासै असर परेको थिएन। तर भारतमा फैलिएपछि त्यसको प्रत्यक्ष असर नेपालमा परेको थियो। सरकारले बेलैमा भारतीय नाकाबाट आवत जावत बन्द नगरी नेपालमा फेरि भयावह स्थिति देखा पर्ने भन्दै विज्ञहरूले तत्कालै नियन्त्रणको उपाय अपनाउन सरकारलाई सुझाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम। विश्रामपछि कर्मचारीहरूको बढुवामा आन्तरिक र खुल्ला प्रतियोगितामा विभेद रहेको लोक सेवा आयोगको ठहर। संसदमा विचाराधीन विधेयकमा विभेद हटाउन सुझाव। दाङको ज्ञानज्योति माध्यमिक विद्यालय तुलसीपुरको विद्यार्थी सवार बस दुर्घटना, 1 को मृत्यु, 29 जना घाइते। र कोरोना महामारीका कारण चीनबाट फर्केका MBBS अध्ययनरत विद्यार्थीहरूलाई मेडिकल काउन्सिलमा धर्ना। नेपालमा इन्टर्नसिप गर्न पाउनुपर्ने माग। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। बुबाकी समाचार। दाङमा ज्ञानज्योति माध्यमिक विद्यालय तुलसीपुरको विद्यार्थी सवार बस दुर्घटना भएको छ। दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने कम्तीमा 29 जना घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 सरैया चोकमा आज बिहान 5:45 बजेतिर उक्त बस दुर्घटना भएको हो।
दुर्घटनामा परी तुलसीपुर 18 गणेशपुरकी 19 वर्षीय सम्झना केसीको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। अन्य 6 जना गम्भीर घाइतेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ भने 23 जनाको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। विद्यार्थी सवार बस दुर्घटना हुनुको कारण खुल्न नसकेको भए पनि तीव्र गतिको कारणले हुन सक्ने अनुमान गरिएको छ। बस को ठक्कर स्थानीय को मृत्यु भएपछि कैलाली को लम्की तनावग्रस्त बनेको छ। प्रदर्शनकारीलाई हटाउन प्रहरीले चलाएको गोली लागेर 2 जना घाइते भएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बसको ठक्करबाट एकजनाको मृत्यु भएपछि तनावग्रस्त बनेको कैलालीको लम्कीमा प्रहरीले चलाएको गोली लागेर 2 घाइते भएका छन्। गोली लागेर सोही ठाउँका 30 वर्षीय कृष्ण प्याकुरेल र 18 वर्षीय दीपक सञ्जाल घाइते भएका हुन्। कृष्णको पेटमा गोली लागेको छ भने दीपकको खुट्टामा गोली लागेको छ। गोली लागि घाइते भएका 30 वर्षीय कृष्ण प्याकुरेललाई कोहलपुर मेडिकल कलेजमा उपचार सम्भव नभएपछि काठमाडौँ रिफर गरिएको छ भने दीपक सञ्जालको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। खुट्टामा गोली लागेका दीपक सामान्य रहेको तर पेटमा गोली लागेका कृष्णको अवस्था जटिल रहेको उनका साथमा रहेका आफन्त रामबहादुर चलानीले बताए। पेटबाट गोली निकाल्न समस्या भएको आफन्तले बताएका छन्। एकाठी दुर्घटना भइसकेपछि दोकानदारले अरू चाहिँ पब्लिकले चाहिँ बिमारले लासलाई उठाउने, पुलिसले गएर चाहिँ ड्राइभरलाई चाहिँ लिएर लुकाउने, यो कमजोरी नम्बर एक। नम्बर 2 के भयो तपाईँको भनेपछि प्रशासनले त्यहाँ गएर जनताहरूलाई चाहिँ के हो समस्या समाधान गर्छौँ हामी भन्नाले निकाय भनेको न्यायालय हो, त्यो जनताको लागि जनताको न्यायालयलाई गएर जनतालाई गोली हान्नु भनेको चाहिँ यो चाहिँ प्रशासनले दिनुपर्छ, इन्सपेक्टरले दिनुपर्छ, माथि चाहिँ मन्त्रालयले दिनुपर्छ। जनताको चाहिँ कारण के हो भने जनताको न्यायालय हो नि त, त्यो न्याय पाउनलाई पनि गएको जनता गोली हान्नलाई गयो होइन नि जनता, जनताको समस्या आयो जनतालाई न्याय दिनुहोस् भने न्यायालयमा गएको जनता, जनता त्यो चाहिँ मारखान त गएको होइन, जनतालाई गोली किन हान्नु यो प्रशासनले दिने जवाब। स्थानीयका अनुसार इलाका प्रहरी कार्यालयका इन्चार्जले ठाडो आदेश दिए पश्चात प्रदर्शनकारीमाथि अन्धधुन्ध गोली प्रहार गरिएको थियो। स्थानीयले आक्रोशित हुँदै प्रहरी बीट समेत भत्काएका थिए। उनीहरूले सवारी साधनको लापरवाहीका कारण घट्ने घटना न्यूनीकरण नभएको भन्दै कडाई कारवाहीको माग गरेका छन्। चित्ता काट्न मिल्ने, यिनीहरूले फाइन काट्न मिल्ने, यो चौरामा राख्ने के औचित्य के त, बस्नुपर्ने के ट्राफिकको ड्युटी भएन, स्वयं इन्स्पेक्टर यहाँको इन्स्पेक्टर स्वयं हेर्थ्यो बिहान। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक हिक्मत थापाले भने प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालय लम्की घेराउ गर्न खोज्दा भिडलाई तितरबितर गर्न हवाई फायर गरेको बताएका छन्। मङ्गलबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की चोक स्थित टिकापुरतर्फ जाँदै गरेको N6X8833 नम्बरको बसको ठक्करबाट पैदल यात्री लम्की चुहा नगरपालिका 1 की 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको थियो। सोही विषयलाई लिएर आन्दोलित भएका स्थानीयले राजमार्ग अवरुद्ध पार्नुको साथै टायर बालेर प्रदर्शन गरेका हुन्। ठक्कर दिने बस र चालक बर्दगोरिया गाउँपालिका 31 वर्षीय पुष्पा कडेललाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। नवलपरासी प्रहरीले 8 जुवाडे पक्राउ गरेको छ। पूर्वी नवलपुरको गैडाकोट नगरपालिका 9 मौलाकालिका गेट नजिकै रहेको होटल ग्रीन फरेस्टबाट जुवा खेलिरहेको अवस्थामा नवलपुर प्रहरीले 8 जनालाई आज नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार 2,25,000 नेपाली रुपैयाँ र 1,610 रुपैयाँ भारतीय नोटसहित 8 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। कोरोनाका कारण गत वर्ष चीनबाट फर्केका एमबिबिएस अध्ययनरत विद्यार्थीहरूले नेपालमै इन्टर्नसिप गर्न पाउनुपर्ने माग गर्दै नेपाल मेडिकल काउन्सिलमा
धरना दिएका छन्। चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 152 जना विद्यार्थीहरूले आफ्नो इन्टर्नशिप पूरा नभएको र तत्काल चीन फर्कन पाउने कुनै सम्भावना नदेखेपछि इन्टर्नशिप सुनिश्चितताको माग गर्दै काउन्सिल अगाडि धरना दिएका हुन्। विद्यार्थीहरूले 6 महिना अगाडि नै चिकित्सा शिक्षा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्र पठाएको तर कुनै सम्बोधन नभएकाले आफूहरू समस्यामा परेको बताएका छन्। सन् 2014 ब्याचमा एमबिबिएस अध्ययनरत विद्यार्थीहरूको गत वर्ष इन्टर्नसिप रहेको र 3 महिनादेखि 10 महिनासम्म इन्टर्नसिप गर्न बाँकी रहेको विद्यार्थीहरूले बताएका छन्। पढाइ पुरा गरेर काम सुरु गर्नुपर्ने बेला भइसक्दा पनि इन्टर्नसिप पुरा गर्न नपाउँदा अनिश्चित भएर बस्नु परेको पनि विद्यार्थीहरूले बताएका छन्। तर कोभिडको कारण देखाउँदै चाइनाले भिजा नदिँदाखेरि हामी अहिले 14-15 महिनादेखि चाहिँ इन्टर्नसिप पनि नहुने, अनि नेपाल सरकारको हाम्रो एनएमसीबाट चाहिँ यो अनलाइन इन्टर्नसिप पनि मान्यता नदिने, तर अरू क्लासेसहरूलाई चाहिँ मान्यता दिएको भएर हामी अब 14-15 महिनादेखि एकदम स्पोर भएर बसिरहेछौँ होइन। अब त्यसको लागि हामीलाई नेपाल मेडिकल काउन्सिलले हाम्रो एउटा कुनै ठाउँमा देखाइदिनु पऱ्यो होइन। अब हाम्रो कतिपय साथीहरू एनएमसी पनि पास भइसकेमा छ। नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर शिवजी पौडेलले आन्दोलनरत विद्यार्थीहरूसँग कुराकानी गर्दै सन् 2014 ब्याचका विद्यार्थीहरूको जस्तै सन् 2015 विद्यार्थीहरूको समेत समस्या हुने देखेकाले तत्काल प्याकेजमै समस्या समाधान गर्न कठिन रहेको बताउनुभयो। तर कानुन अनुसार सहजीकरण गर्नका लागि छलफल भइरहेको पनि बताउनुभयो। चिकित्सा शिक्षा आयोगबाट निर्णय भएर आएमा कार्यान्वयन गर्न काउन्सिल सकारात्मक रहेको पनि डाक्टर पौडेलले बताउनुभयो। तर समस्या भएर सबै प्याकेजमा एकैचोटि समाधान गर्न सकिन भने अप्ठ्यारो हुन्छ, त्यो बाटो पुग्दा अभियान गर्नै पर्छ। भोलि माना 2 वर्ष बन्द होला होइन, तर के गर्ने त 2 वर्षमा विद्यार्थीलाई यहाँ त्यत्तिकै राख्ने होइन, मिलेन नि त है। त्यस कारण त्यसलाई कसरी गर्ने, कानुन तह चाहिँ तिमीहरूले हेरिसकेका छौ एग्रिडेसनमा 2007 जहाँ हो त्यहीँ गर्ने भन्ने लेखिएको थियो। बिचमा बाटो फुकाउ अभियान हुन्छ, तिमीहरूले 3 नम्बर कुरा भनेर जुन कोट गराएको छौ नि, त्यो भनेको बाध्यात्मक परिस्थितिमा सहजीकरण गर्ने प्रावधान पनि रहन्छ। कतिपय विद्यार्थीहरूले काउन्सिलले लिने परीक्षा समेत पास गरिसकेका छन् तर इन्टर्नसिप पुरा गर्न नपाउँदा लाइसेन्स पाउन नसकेको विद्यार्थीहरूले बताएका छन्। बाध्यात्मक परिस्थितिमा नेपालकै विश्वविद्यालय अन्तर्गतका मेडिकलहरूमा इन्टर्नसिप पुरा गर्न पाउने इन्टर्नसिप गाइडलाइनमा व्यवस्था भएअनुसार आफूहरूको समस्या समाधान हुनुपर्ने माग विद्यार्थीहरूको छ। पहिलो पटक अन्तरिक्षमा प्रक्षेपण गरिएको नेपालको आफ्नै न्यानो स्याटेलाइट अर्थात् सानो भू उपग्रह अहिले अन्तरिक्षमा घुमिरहेको छ। विक्रम सम्बत 2076 साल वैशाख 4 गते पहिलो पटक अन्तरिक्षमा प्रक्षेपण गरिएको भू उपग्रह अमेरिकाको वर्जिनियाबाट प्रक्षेपण गरिएको थियो। सानै आकारको भए पनि नेपाली भू उपग्रह अन्तरिक्षमा पठाइएपछि विश्वभर रहेका नेपालीले खुसी व्यक्त गरेका थिए। निरा राणा भाटको रिपोर्ट। नेपालको आफ्नै न्यानो स्याटेलाइट अहिले पृथ्वीबाट 380 किलोमिटर उचाइको हाराहारीमा रहने गरी अन्तरिक्षमा घुमिरहेको छ। सुरुमा 420 किलोमिटरको उचाइमा अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आइएसएसबाट अर्बिटमा छाडिएको यो उपग्रहको अवस्थाबारे हरेक दिन जानकारी लिइरहेको र उपग्रहले तस्विर पनि पठाइरहेको नास्टले जनाएको छ। अहिले स्याटेलाइट हामीले करिकरी 1.5 वर्ष जति हाम्रो आकाशमा उडिसकेको छ र दिनको 16 चोटि पृथ्वीलाई घुमिराख्छ र यसरी आउने क्रममा चाहिँ अहिले पनि निरन्तर पृथ्वीलाई घुमिराखेको छ र यसमा कुनै पनि प्राविधिक त्रुटि बिना त्यो स्याटेलाइटले विचरण गरिराखेको छ र त्यसमा हामीले सुरुमा जुन ग्राउन्ड स्टेसन निर्माण गरेका थियौँ त्यो ग्राउन्ड स्टेसनबाट कम्युनिकेसन अथवा संवाद गर्नलाई हामीलाई प्राविधिक समस्या पर्यो केही लामो समयसम्म र त्यस पछाडि हामीले अर्को उपकरण पनि खरिद गरेर ल्याइसकेका छौँ। अहिले चाहिँ हामी काम गर्न सक्छौँ, यसको अर्थ हामी नेपालको फोटो खिच्ने काम पनि लगातार गरिराखेका छौँ। नेपाली स्याट एक नाम दिएको नेपाली भू उपग्रह 2076 साल वैशाख 4 गते बुधबार अप्रिल 17, 2019 बिहान 2:35 अमेरिकाको भर्जिनिया राज्यको तट स्थित प्रक्षेपण केन्द्रबाट प्रक्षेपण गरिएको थियो।
वर्ष 3 सैटेलाइट प्रक्षेपण कार्यक्रम अनुसार नेपाल सहित जापान र श्रीलंका का भू उपग्रह अंतरिक्ष में पठाइएको हो। सुरू में ग्राउंड स्टेशन बाट भू उपग्रहसँग संवाद गर्न केही महिनासम्म नसकिए पनि अहिले संवाद निरंतर भइरहेको र कुनै प्राविधिक त्रुटि बिना उपग्रहले पृथ्वीलाई घुमिरहेको नास्टले जनाएको छ। हामीले यो नेपालमा दिँदाखेरि कहिले नेपालबाट कमान्ड दिँदाखेरि कहिले ठ्याक्कै हामी कन्ट्रोल त गर्न सक्दैनौँ, तैपनि कहिले पूर्वी नेपालका कहिले पश्चिम नेपालको कहिले सूर्यतिर फर्किएका त्यस्ता फोटाहरू पनि आएका छन् भने केही राम्रा फोटाहरू हामीले क्याप्चर गरेका छौँ। त्यसैले त्यो फोटो प्राप्त गर्नको लागि पनि हामीलाई डाटा चाहिन्छ। डाटा भनेको जेनरली 4-5 दिनको सफा वेदर भएको टाइममा समय मिलाएर इलिभेसन पनि नजिक परेको खण्डमा मात्रै कमान्ड दिँदा राम्रो फोटोहरू आउने भएको हुनाले हामीले त्यो फोटो विकास गर्नको लागि त्यस्ता कमान्डहरू दिइराखेका छौँ र त्यसरी सङ्कलित भएका डेटाहरू क्युटेक विश्वविद्यालयकै सहकार्यमा हाम्रो प्राविधिक हिसाब प्राविधिक अधिकृत अहिले नास्टमा नास्टकै प्राविधिक अधिकृत जापानको क्युटेक विश्वविद्यालयमा विद्यावारिधि गर्दै हुनुहुन्छ, उहाँले उहाँकै कोअर्डिनेसनमा काम भइराखेको छ र यहाँ रिसर्चरको रूपमा हामी जुन नयाँ विद्यार्थीहरू रिसर्चरहरू जोइन गर्नुभएको छ उहाँहरूले यो कार्यक्रम पनि सिक्दै र कमान्ड दिँदै हामीले संवाद गरिराखेका छौँ। नेपाली भू उपग्रह निर्माणमा संलग्न मध्येका एक नेपाली वैज्ञानिक डाक्टर आभास मास्केका अनुसार हरेक दिन 90 मिनटमा उपग्रहले पुरै पृथ्वीको परिक्रमा गरिसक्छ। यसको सक्सेस रेट 100% रहेको मास्केको दावी छ। यसले हरेक दिन फोटो खिच्ने काम गरिरहेको छ र यो वर्षको जुन जुलाईसम्म अन्तरिक्षमा रहने र त्यसपछि उचाइ घट्दै पृथ्वीमा आइपुग्ने र जल्ने बताइएको छ। सेटेलाइट चाहिँ अब नेपाल कभर गरिसकेको छ होइन, अनि हाइट चाहिँ 360 किलोमिटर पृथ्वीबाट 360 किलोमिटर माथि छ र किलोमिटर रेन्ज चाहिँ 1239 किलोमिटर रेन्ज छ। सुरुमा चाहिँ हामी सेटेलाइटबाट टेलिमेट्री डाटा रिसिभ गर्छौँ, भनेको उसको हाउसकिपिङ डाटा, ब्याट्री भोल्टेज, ब्याट्री चार्जिङ अवस्थाहरू हामी रिसिभ गर्छौँ। त्यसपछि चाहिँ हामी सेटेलाइटलाई कमान्ड दिन्छौँ फोटोको लागि, अरू मिसनको लागि चाहिँ हामी कमान्ड दिन सक्छौँ। अहिले चाहिँ हाम्रो टेलिमेट्री डाटा वेट गरेको अवस्था छ, टेलिमेट्री डाटा आइसकेको छ। सेटेलाइटले चाहिँ आफ्नो ब्याट्री भोल्टेज, चार्जिङ डिस्चार्जिङ अवस्था, सोलर प्यानलबाट चाहिँ सोलर इनर्जीहरू रिसिभ गरेको छ कि छैन भन्ने कुरा चाहिँ यो डाटाबाट हामीले डिकोडिङ गरेको चाहिँ थाहा पाउँछौँ। यो निकै सानो आकारको भू उपग्रह हो र यसको उचाइ, लम्बाइ र चौडाइ 10-10 सेन्टिमिटर छ भने तौल 1.2 किलोग्राम रहेको नास्टले जनाएको छ। प्रक्षेपणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रक्षेपणलाई उपलब्धिको रूपमा प्रस्तुत गर्दै नेपाल अन्तरिक्ष युगमा प्रवेश गरेको आशय ट्विटरमा व्यक्त गरेका थिए। तर लामो समय सञ्चालनमा रहने भू उपग्रह निर्माण र प्रक्षेपण गर्न नेपालले ठुलै लगानी गर्नुपर्ने आवश्यकता वैज्ञानिकहरू औल्याउँछन्। भू उपग्रह प्रविधिमा नेपालले फड्को मार्न अझै धेरै काम गर्न बाँकी छ। निरन्तर सरकारले विज्ञान प्रविधि र भू उपग्रहको विकासमा लगानी गर्न सके यस प्रविधिको क्षेत्रमा अपेक्षा अनुसारको सफलता मिल्ने वैज्ञानिकहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा निरा राणा भाट, काठमाडौँ। पर्यटन क्षेत्रको पुनर्जीवन र श्रमिकको जीवन रक्षाको माग गर्दै पर्यटन क्षेत्रसँग सम्बन्धित एक प्रतिनिधि मण्डलले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल समक्ष 17 बुँदी मागपत्र बुझाएको छ। नेपाल ट्रेकिङ, ट्राभल्स, राफ्टिङ, एयरलाइन्स, संस्कृति, पुरातात्विक, कार्गो, कुरियर, श्रमिक युनियन, युनिट्राभको एक प्रतिनिधि मण्डलले आज मन्त्री ढकाललाई भेट गरी मागपत्र बुझाएको हो। कोरोना महामारीपछि अस्तव्यस्त बनेको पर्यटन क्षेत्रको उत्थान गर्नुपर्ने, सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई सूचीकृत गर्नुपर्ने, पर्यटन श्रमिकको ज्याला तथा पारिश्रमिक 40% बढाउन पर्ने, नेचर गाइडको समस्या समाधान गरिनुपर्ने, पदमार्ग क्षेत्रका श्रमिकमाथि हुने विभेदको अन्त्य गरिनुपर्ने, माउन्टेन गाइडको तलब र विमा निर्धारण गरिनुपर्ने, हेलिकप्टर रेस्क्युमा हुने विवाद अन्त्य गरिनुपर्ने, विमानस्थलका श्रमिक आपूर्तिकर्ता कम्पनीबाट लिने व्यवस्थाको अन्त्य गर्नपर्ने लगायतका मागहरू मागपत्रमा समावेश गरिएको युनिट का अध्यक्ष सुमन प्रसाद पराजुलीले बताउनुभयो। त्यस्तै पदमार्ग क्षेत्रमा इजाजत पत्र परीक्षण गर्ने व्यवस्था गर्न समेत युनिट्राभको माग छ। मेन अहिले इस्यु चाहिँ राज्यले चाहिँ सामाजिक सुरक्षाको प्रत्याभूति सबै श्रमिकले गर्नुपर्छ र सामाजिक सुरक्षामा नजाने सबै कम्पनीहरू चाहिँ मन्त्रालयबाटै इनिसिएसन लिएर अलिकति कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरो हामीले मन्त्रीजीलाई राख्यौँ। त्यसै गरी अहिले हाम्रो पर्यटन क्षेत्रमा 3-4 वर्ष भइसक्यो मजदुरको वेतन वृद्धि नभएको,
वेतन वृद्धिलाई आधार मानेर चाहिँ अब हरेक श्रमिकले चाहिँ अब वेतन वृद्धि गर्नुपर्छ। न्यूनतम वेतन बोर्डले पनि तलब वृद्धि गर्नुभएको हुनाले वेतन वृद्धिको माग हामीले चाहिँ मन्त्रीले राख्यौँ। साथै हामीले अहिले श्रम ऐन चाहिँ धेरै कम्पनीले लागू गरेका छन्। हामी एउटा मन्त्रालयको इनिसिएसन लिनुपर्छ र हरेक कम्पनीले यदि कानुन मान्दैन त्यो कानुन नमान्ने कम्पनीले पर्यटन मन्त्रालयबाट दिने हरेक चाहिँ सेवा सुविधाबाट वञ्चित गर्नुपर्छ भन्ने हामी राख्यौँ। र नेचर गाइडको समस्या त्यसरी राखेका छौँ। नेचर गाइडको जुन जङ्गलभित्र काम गर्दाखेरि जुन विभिन्न समस्या इन्सुरेन्स नहुने ज्यालाको विभेद होइन त्यसै गरी चाहिँ उहाँहरूको चाहिँ गाइडलाइन त्यो लाइसेन्स नवीकरणमा समस्या यी सबै गरेर चाहिँ हामी नेचर गाइडहरू समस्या राख्छौँ। पदमार्ग क्षेत्रमा हाम्रो श्रमिकमा चाहिँ विभेद एउटा पर्यो हामी ट्रेकिङमा जान्छौँ विदेशी चाहिँ एउटा होटलको होटलभित्र सुत्न पाउँछ भित्र रुम लिएर हाम्रो ट्रेकिङ गाइडहरू र पर्यटन सहयोग जो पर्यटन मधुरहरू हुन्छन् सहयोगी मधुर पोर्टरहरू उहाँहरू आकाश छानामु आकाशको छानामुनि आकाशमुनि सुत्न पर्ने अवस्था आएको छ। मागपत्रका विषयमा पर्यटन मन्त्री ढकालले आफू सकारात्मक रहेको भन्दै अध्ययन गरेर समस्या समाधान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेवार समुदायको विश्व सम्मेलन हुने भएको छ। चौथो विश्व नेवार दिवस चिल्ला थ्व चतुर्दशी चैत 14 गतेको दिन काठमाडौँको बसन्तपुरमा नेवार समुदायको विश्व सम्मेलन आयोजना गरिने भएको हो। चौथो विश्व नेवार दिवस आयोजक समितिले आज पत्रकार सम्मेलन गरी कोविड महामारीका कारण गत वर्ष हुन नसकेको विश्व सम्मेलन यस वर्ष आयोजना गरिएको जानकारी गराएको छ। सम्मेलनमा विश्वभर छरिएर रहेका नेवार समुदायको सहभागिता रहनेछ। सम्मेलनमा नेवार समाज र नेपाल भाषाको विकासका लागि विशेष योगदान दिने 8 विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिने पनि आयोजक समितिले बताएको छ। त्यस्तै सम्मेलनमा नेपाल भाषा साहित्य क्षेत्रमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्विर प्रदर्शनी नेवार खानाका स्थल विभिन्न प्रख्यात कलाकार र सङ्घ संस्थाबाट सांस्कृतिक कार्यक्रमको प्रस्तुति पनि रहने आयोजकले जनाएका छन्। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि अमेरिकाको कालोराडोमा बन्दुकधारीले अन्धाधुन्ध गोली चलाउँदा 10 मारिए घटनामा संलग्न रहेको आरोपमा एक पक्राउ र त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलको पहिलो खेलमा बङ्गलादेश र किर्गिस्तान भिड्दै पहिलो हाफसम्म बङ्गलादेशको 1-0 गोल अन्तरले अग्रता। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको सदस्य सचिवमा नियुक्त दीपक बहादुर सिंह र अन्य 2 सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले उनीहरूलाई शपथ गराउनु भएको हो। कैलाली जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष समेत रहेका सिंह प्रदेश खेलकुद परिषदको सदस्य सचिवमा नियुक्त हुनुभएको थियो। म उहाँको विश्वासप्रति र उहाँले पढाएको काम र म यो खेलकुदलाई अगाडि बढाउनका निमित्त मेरो ज्ञान क्षमता र मेरो शक्तिले भ्याएसम्म म चाहिँ यो प्रदेश खेलकुदलाई अगाडि बढाउनेछु र प्रदेशमा यो सामाजिक विकास मन्त्रालयको नाम अगाडि रोसन गर्ने बाचा समेत व्यक्त गर्न चाहन्छु। मैले अहिलेसम्म सिकेर आएको खेलकुदप्रतिको मेरो लगाव र मैले सिकेर आएको ज्ञान र तपाईँको सल्लाह सुझाव लाई साथमा लिँदै तपाईँहरूप्रति र म आफू यो सुदूरपश्चिमको एउटा महत्त्वपूर्ण खेलकुदको जिम्मेवारी लिएको कारणले म यो सुदूरपश्चिमको खेलकुदलाई तपाईँहरूको सहयोग मार्फत म नेपालको यो 7 प्रदेशमध्ये म उत्कृष्ट प्रदेशका रूपमा म लिनेछु भन्ने तपाईँ कहाँ वाचा गर्न चाहन्छु। सदस्य सचिव सिंहलाई शपथ खुवाउँदै सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले सफल कार्यकालको शुभकामना दिनुभएको छ। मन्त्रालय र खेलकुद परिषदले सहकार्य गरी सुदूरपश्चिमको खेलकुदलाई अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। सबै क्षेत्र वर्ग जात जाति सबै भूगोललाई मिलाएर लिएर अगाडि बढ्ने तपाईँको इच्छा शक्ति बढोस् म यो तपाईँलाई यो शुभकामना दिन चाहन्छु। हामी सुदूरपश्चिम धेरै क्षेत्रमा हामी पछाडि छौँ। हाम्रो यहाँको भौगोलिक विविधता हिजोदेखि राज्यले हेर्ने दृष्टिकोण यसका यावत कुराहरू छन्। तापनि खेलकुदको क्षेत्रबाट हामीले क्रिकेटमा प्रगति गरेका छौँ।
गत वर्षको मुख्यमन्त्री पद मा पनि हामी पहिलो भयौँ, यो हाम्रो लागि असाध्यै गर्वको कुरा हो। सातवटै प्रदेशमा हामी पहिलो भयौँ। कैलाली अध्यक्ष हुँदा सुनले देशकै उत्कृष्ट तीन खेलकुद विकास समिति बनाउनु भएको थियो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेता कार्यकर्ताहरूको रिहाईको गृह कार्य सकारात्मक रहेको जसपाका नेताहरूको भनाई, सत्ता साझेदारीमा शर्त नभएको एमाले पक्षको दावी। एमाले अध्यक्ष ओलीसँग आत्मसमर्पण नगर्ने वरिष्ठ नेता नेपालको अडान, आफूहरूबीच प्रवृत्ति र विचारको लडाईँ चलेको दावी। कर्मचारीहरूको बढुवामा आन्तरिक र खुल्ला प्रतियोगितामा विभेद रहेको लोकसेवा आयोगको ठहर, संसदमा विचाराधीन विधेयकमा विभेद हटाउन सुझाव। अमेरिकाको कोलोराडोमा बन्दुकधारीले अन्धाधुन्ध गोली चलाउँदा 10 जना मारिए, घटनामा संलग्न रहेको आरोपमा एक पक्राउ। र त्रिदेशीय कप अन्तर्राष्ट्रिय फुटबलको पहिलो खेलमा बङ्गलादेश र किर्गिस्तान भेट्दै। हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।